दर्शकबिन स्वागत छ यहाँलाई। जुन चाहिँ तपाईले यो ब्रिज तपाईले देखिरहनु भएको छ, यो एलाई सिन्सोर ब्रिज भनिन्छ र यो पश्चिम सिक्किममा पर्दछ, उत्तरी नजिकको। र यो जुन चाहिँ ब्रिज चाहिँ एशियाकै सेकेन्ड हाइएस्ट ब्रिज भनेर हामीले जान्दछौँ। यहाँनिर पर्यटकहरूले पनि धेरै आएर यहाँ आएर मनोरञ्जन लिने गर्दछ। यो ब्रिज एकदमै हाइटमा छ, यो ब्रिज हेर्नुहोस्। एकदमै हाइटमा छ, तपाईँलाई हामीले यो सानो भिडियो तपाईँको अघि पस्किरहेको छौँ। तपाईँहरू अवश्य कतिजना आउनुभएको छ अलरेडी, कतिजना आउनुभएको छैन, तपाईँहरू अवश्य आएर यो भिजिटमा यहाँ त यहाँ आएर तपाईँले भिजिट गर्नु सक्नुहुनेछ। धन्यवाद।